नेपालमा क्यान्सर रोग भएका 70% बाल बालिकाको उपचारमा पहुँच नभएको स्वास्थ्य विज्ञहरूले बताएका छन्। चिकित्सकहरूले नेपालमा 20% बाल बालिकाको मात्रै क्यान्सर पत्ता लागेको बताउँछन्। बाल बालिकामा हुने क्यान्सरको मुख्य कारण अहिलेसम्म पत्ता नलागे पनि क्यान्सरको उपचारको पहुँचमा पुगेका 85% बाल बालिका ठिक हुने गरेको तथ्याङ्क छ। बाँकी 10% बाल बालिकालाई बोन म्यारो क्यान्सरबाट ठिक पार्न सकिने चिकित्सकको दावी छ। तर नेपालमा बाल बालिकामा हुने क्यान्सर रोग उपचारका लागि चिकित्सकको अभाव छ। बाल बालिकामा क्यान्सरको समस्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विज्ञहरू भने पर्याप्त मात्रामा नभएको कान्ति बाल अस्पतालमा कार्यरत चिकित्सक सनी सिपाहीले बताएका छन्। अहिलेलाई त चिकित्सकहरू पर्याप्त त सम्भव छैन, किनभने निश्चित रूपमा धेरै जसो जति पनि सेवा दिइरहेका छन् यी केन्द्रहरूमै छन् र केन्द्रहरूबाट सेवा दिनलाई पनि सबै ठाउँमा पर्याप्त छैन। कान्तिको हकमा म र अर्का चिकित्सक हुनुहुन्छ भने अन्य केन्द्रहरूमा लगभग एकजना या दुईजना हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यही केन्द्रहरूमा पनि सेवा प्रवाह गर्नलाई केही कठिनाइहरू छ भने नेपाल बाहिर नेपालमा काठमाडौँ बाहिर ती सेवा पुर्याउनलाई चाहिँ अझै पनि पर्याप्त जनशक्तिको अभाव नै छ जस्तो लाग्छ। बाल बालिकामा हुने क्यान्सर रोगका लागि चिकित्सकहरूकै अभाव रहेको भन्दै सिपाहीले कान्ति बाल अस्पतालमा पनि आफूसहित दुईजना चिकित्सकको भरमा उपचार गर्नु पनि बाध्यात्मक अवस्था रहेको बताए। बाल बालिकाको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर बाल बालिकामा धेरै देखिने भनेको चाहिँ रगत सम्बन्धी ब्लड क्यान्सर हुन्छ। रगत सम्बन्धी क्यान्सरहरू नै मुख्यतया प्राय देखिन्छ। ठुलो सङ्ख्यामा लगभग 60-65% जति पनि क्यान्सर छ त्यो चाहिँ बालबालिकाहरूमा हुने चाहिँ रगतकै क्यान्सर हो, जसलाई हामीले ल्युकेमिया लिम्फोमा भन्छौँ होइन। त्यसबाहेक चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हिसाबमा कुरा गर्दाखेरि पनि हाम्रो पनि लगभग उस्तै नै छ। सुरुमा ब्लड क्यान्सर भयो भने त्यस पछाडि ब्रेन ट्युमर भनेर ब्रेन ट्युमर हुन्छ भने त्यसबाहेक अरू अर्ग्यान अरू अङ्गहरूमा जस्तै आँखामा हुने रेटिनोब्लास्टोमा भन्ने, त्यस पछाडि नसाहरूमा हुने न्युरोब्लास्टोमा, मृगौलामा हुने विल्म्स ट्युमर भन्ने यस किसिमका क्रमशः देखिँदै आएका छन्। चिकित्सक सिपाहीले सरकारले क्यान्सर अस्पतालको स्तरोन्नति गरेर यसका जाँचका लागि बाहिर भर पर्नुपर्ने व्यवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकता पनि औल्याए। सिपाहीले कान्ति बाल अस्पतालमा बाल बालिकाहरूमा धेरै जस्तो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनले देखाएको छ। कान्ति बाल अस्पतालमा धेरै जसो ब्लड क्यान्सरको बिरामी देखिएको विभिन्न अध्ययनले देखाएको छ। करिब 60% भन्दा बढी बाल बालिकामा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। त्यसै गरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगौलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उनले जानकारी दिए। कान्ति बाल अस्पतालमा नेपालमा वार्षिक करिब 1500 बाल बालिकामा क्यान्सर देखिने गरेको प्रक्षेपण छ। नेपालमा चाहिँ वार्षिक सरदर 1000-1500 जति बालबालिकाहरूमा चाहिँ क्यान्सर रोग देखिने अनुमान प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा चाहिँ हामीले त्यो हिसाबले हाम्रो कार्यक्रमहरूलाई अघि बढाइरहेका छौँ र कान्तिकै हेर्ने हो भने पनि कान्तिमा पनि वार्षिक हाम्रो यो वार्डमा या कान्ति अस्पतालमा उपचार लिने या लिन आउनेको सङ्ख्या लगभग 160-200 वार्षिक रहेको छ। त्यस्तै अन्य अस्पतालहरू छन् जसले सेवा दिइरहेको छ, त्यही हिसाबले पनि हामीले चाहिँ त्यो प्रक्षेपण गरेर हामीले चाहिँ वार्षिक करिब 1500 जतिमा हुनसक्छ भनेर अनुमान गरिरहेको छ। नेपालमा वार्षिक करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको कान्ति बाल अस्पतालको प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा रोगका लागि उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै वार्षिक रूपमा करिब 160-200 बाल क्यान्सरका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। कान्ति बाल अस्पतालका चिकित्सकहरूले बाल क्यान्सरको उपचारका लागि नेपालमा करिब 8 लाख रुपियाँसम्म खर्च हुने जानकारी गराएका छन्। चिकित्सक सिपाहीका अनुसार प्रक्षेपणका लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च बढ्न सक्ने आकलन छ। बाल बालिकामा हुने क्यान्सर उपचारमा सहज पहुँचका लागि राज्य र सरकारवालाले बाल क्यान्सर सम्बन्धी राष्ट्रिय नीति बनाउनुपर्छ। आवश्यकता पहिचान, वार्षिक लक्ष्य निर्धारण, खर्चको स्रोतको पहिचान पनि हुनुपर्छ।
जनचेतना वृद्धि गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। अहिले राष्ट्रिय स्वास्थ्य तथा सूचना केन्द्रले पनि बालबालिकामा हुने क्यान्सरलाई चेतनाको कार्यक्रमभित्र समावेश गरेको छ। बालबालिकामा हुने क्यान्सरको नेपालमै उपचार छ, सरकारी अस्पतालमै सस्तोमा उपचार सम्भव छ र निको हुन्छ भन्ने सन्देश पनि आवश्यक छ। बालबालिकामा हुने क्यान्सर रोकथाम गर्न नसकिने भएकाले छिटो पत्ता लगाएर क्यान्सर उपचार गराउनुपर्छ। त्यसैले प्राथमिक स्वास्थ्य शिक्षा प्रदान गर्ने प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पतालमा बालबालिकाको क्यान्सर पत्ता लगाउने तथा प्रविधिको विकास तत्काल आवश्यक छ।